केही समय अघिदेखि मेरा बारेमा सामाजिक सञ्जालको प्रयोग गरी बरहा सहकारी सङ्घर्ष समितिको संयोजकसँग जोडेर नगर प्रमुख हर्कराज राई स्वयंले वास्तविक पीडितहरूको आन्दोलनलाई राजनीतिकरण गरी डाइभर्ट गर्न खोजिएको विषय सबैलाई जगजाहेर नै छ। सङ्घर्ष समितिका संयोजक खगेन्द्र नेपाली र उहाँकै धर्मपत्नी एवं धरानुप महानगरपालिका वडा नम्बर 15 वडा सदस्य रचना नेपालीका विरुद्ध जातीय छुवाछुत र विभेद हुने गरी सामाजिक सञ्जालमा गाली गलौज गरिएको घटनाले मलाई र सिङ्गो धरानलाई गम्भीर बनाएको छ। आज बिहान बाटा धरानको सामाजिक सद्भाव खलल पुग्ने गरी जातीय द्वन्द निम्त्याउने किसिमको विषयवस्तु राखी फेक आइडी जेनेरेट गरी जातीय र साम्प्रदायिक हिंसा भड्काउने उत्तेजनात्मक अभिव्यक्तिहरू सहितको फोटो सामग्री उत्पादन गरी स्वयं नगर प्रमुख हर्कराज राईले पोस्ट गरेको विषयप्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ। म लामो समयदेखि विभेद र असमानताका विरुद्ध क्रियाशील रहँदै आएको र सङ्घीयता कार्यान्वयनको चरणको प्रथम पटक सम्पन्न भएको स्थानीय तहको निर्वाचनमा 74 सालमा नगर उपप्रमुखमा निर्वाचित भई नगरवासीको सेवामा आएको फेसबुक पेज हर्क साम्पाङ ए रेगुलेसन मार्फत सम्प्रेषण भएको छ। उहाँको यस सामाजिक द्वेष सृजना हुने खालको घृणित कार्यको म निन्दा गर्न चाहन्छु र खेद प्रकट गर्न चाहन्छु। यस म नेकपा एमाले पार्टीको केन्द्रीय कमिटी सदस्य सुनसरी जिल्ला सहइन्चार्ज तथा धरान उपमहानगरपालिकाको निवर्तमान उपप्रमुख समेत भएको हुँदा सम्पूर्ण धरानवासीको मात्र नभई देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूको समेत चासोको विषय बनेको छ। यस घटनाका बारेमा मैले सञ्चारकर्मी मित्रहरू मार्फत जानकारी गराउन पर्ने आवश्यकता भएकोले सत्य तथ्य जानकारी गराई जातीय र सामाजिक सद्भाव कायम गर्न समेत सहयोग गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। साथै आदरणीय धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू राजनीतिक दलहरू उद्योग वाणिज्य क्षेत्र सामाजिक सङ्घ संस्थाहरू नागरिक समाज बुद्धिजीवी तथा देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूमा जाति तथा सामाजिक सद्भाव कायम गर्न आफ्नो स्थानबाट भूमिका खेल्न पनि म हार्दिक अपिल गर्दछु। हार्दिक धन्यवाद। मन्जु भण्डारी सुमिति केन्द्रीय सदस्य नेकपा एमाले परिवार भन्न चाहन्छु र यो विज्ञप्ति छ र अहिले तपाईँलाई मैले जुन कुराहरू भने यी कुराहरू समग्र सामाजिक सञ्जालमा पोस्ट गरिएका कुराहरू हामीले फोटोकपी गरेका छौँ र यहाँ प्रस्तुत तपाईँहरूलाई कसैले थाहा पाउनु भएको छैन भने फोटोकपी मार्फत पनि हामी जानकारी गराउँछौँ र हामीले हामी यो विज्ञप्ति अहिले सञ्जालकर्मी साथीहरूलाई म हस्तान्तरण गर्नको लागि पनि अनुरोध गर्छु। नेपाल एउटा कानुनी राज्य हो। अहिले यो साइबर सम्बन्धी अथवा सामाजिक सञ्जालहरूलाई नियमन गर्ने विद्युत वित्तीय ऐन 2063 चल्तीमा रहेको छ, चलनमा रहेको छ होइन। यो अवस्थामा तपाईँले कानुनी प्रक्रिया सुरु गर्नेमा पत्रकार सम्मेलन गरेर के गर्न खोज्नुभएको कि पत्रकार सम्मेलन गरेर होइन भन्ने पार्न खोज्नुभएको हो कि तपाईँले आफूले त्यो लेख्नुभएको हो होइन? यदि होइन भने तपाईँले कानुनी प्रक्रिया सुरुवात गर्नुभयो भएन भन्ने चाहिँ मेरो जिज्ञासा रहेको छ। साइबर क्राइम अब साइबर लको विषय तपाईँले सम्झाउनु भएको थियो होइन, थाहा छ कि छैन भनेर। त्यसको मतलब चाहिँ म कानुनी प्रक्रियामा जान्छु भनेर भन्नुभएको थियो। त्यो खेला भाइले भनेको जस्तै त्यो प्रक्रियामा तपाईँ जानु भएको छ कि छैन, जाने भने कहिले जाने? यसमा तपाईँकै अब कुनै जनवर्गीय सङ्गठनका र त्यो बराह पीडित सङ्गठन समितिका संयोजक हुनुहुन्छ होइन, उहाँलाई चाहिँ तपाईँहरूको के अरे एउटा जातीय रूपमा पनि गाली गलौज गरिएको छ। सँगै त्योसँग 4 व्यक्तिहरूलाई गरिएको छ कि, 1 महिलालाई अनि 2 पुरुषहरूलाई गरिएको छ। अब त्यो चाहिँ एमाले पार्टीसँग सन्दर्भ जुन मिल्छ क्या, जोडिन्छ त्यसलाई जोडेर त्यो किसिमको क्रियाकलाप गरिएको छ। त्यो विषयमा पनि प्रक्रिया केही अगाडि बढ्नु भएको छैन कानुनले, त्यो पनि त्यसको त बाध्य धन्यवाद। पत्रकार साथी
साथीहरूलाई उहाँले एकदम महत्त्वपूर्ण क्वेसन सोध्नु भएको छ। आम अहिले देश विदेशकै चर्चाको विषय यो विषय बनेको छ कि आजबाट पोस्ट भएको यो सामाजिक सञ्जालमा पोस्ट भएको हर्क साम्बाङ रेगुलेसन भन्नेबाट पोस्ट भएको विषयलाई चाहिँ साइबर क्राइममा किन हाल्नुहोस् तपाईँ तपाईँको होइन भने तपाईँले पोस्ट गरेको होइन भने सामाजिक सञ्जाल यो साइबर क्राइममा मुद्दा हाल्नुहोस् भनेर सबै धेरैले सुझाव पनि दिनुभएको छ र सँगै मैले अस्ति पनि भनेको थिएँ यसरी फोटो प्रयोग दुरुपयोग नगर है यो भनेको चाहिँ साइबर क्राइमको चाहिँ मुद्दा लाग्छ त्यसकारण हामी बाध्य हुन नपरोस् भनेर म एकदम संयमता अप्नाइरहेको थिएँ कि किनभने एउटा नगर प्रमुख जस्तो व्यक्ति विरुद्ध मुद्दा हालिहाल्ने कुरा भन्ने कुरा चाहिँ राम्रो विषय होइन किनभने हिजो म त्यो त्यहीँ बसेर काम गरेर आएको मान्छे भर्सक नगर प्रमुख विरुद्ध किन मुद्दामा जाने उहाँले ल म्याडम सरी है यस्तो भएछ मैले अन्जानमा पोस्ट गरेँ है भनेर त्यस्तो झुकिएर मैले पोस्ट गर्दा क्रममा एउटा तपाईँको फोटो परेछ भने भए त त्यो सकिजान्थ्यो तर त्यसलाई अझ उहाँले प्रतिकार गर्ने हिसाबले आज झन् बिहानको पोस्ट हेर्दाखेरि जुन ढङ्गको क्रिएसन भएको छ त्यो मेरो चाहिँ फेक आइडी जस्तो बनाएर त्यो क्रिएसन गरेर गरिए पछाडि चाहिँ हामीले बाध्य भएर आज मैले साइबर क्राइममा चाहिँ साइबर ब्युरो भोट आइडी काठमाडौँमा मैले निवेदन मुद्दा दर्ता गरिसकेको छु कारवाही गरी पाऊँ भनेर फेसबुकमा जुन जुन साइबर सञ्जालहरू प्रयोग भए ती सञ्जालहरू प्रयोग भएका विषयलाई राखेर मैले प्रमाणसहित यहाँको फोटोकपी जुन हामीले यहाँ छन् ती पेस भएका र सामाजिक सञ्जालमा देखिएका कुराहरूलाई राखेर मैले पोस्ट पनि यो साइबर अपराधको यो विषयमा पनि यो अपराध हो यसबाट अपराधी पनि उम्किन नपाओस् र यस्ता भोलि घटनाबाट म त पीडित भएँ मलाई यो गरिएको सामाजिक सञ्जालबाट गरिएको यो हिंसा हो भन्छु मनोवैज्ञानिक रूपमा सामाजिक रूपमा र चाहिँ समग्र अहिले त जातीय सद्भाव खलममा खलल पुर्याउने गरी गरिएको यो हिंसा हो त्यसकारण यी यस्ता हिंसाहरू हामी सहेर बस्न हुँदैन त्यसकारण भोलि मलाई खाने बाबुले भोलि तपाईँ समाजका अन्य व्यक्तिहरूलाई पनि यो असर पर्न सक्छ त्यसकारण यो पाठ कि चाहिँ कोही पनि कानुनभन्दाको दायराभन्दा बाहिर कोही पनि छैन कानुनभन्दा माथि कोही पनि छैन भन्ने हिसाबले हामीले मुद्दा दर्ता गरिसकेका छौँ म यति कुरा हजुर मैले साइबर ब्युरो भोट आइडी केन्द्रीय कार्यालय मार्फत सिधै मैले आफ्नो चाहिँ केन्द्रीय कार्यालय मार्फत नै किनभने यहाँबाट पुग्दा पुग्दै ढिलो हुने रहेछ च्यानलले सोध्यौँ इलाका प्रशासन कार्यालय त्यहाँ जिल्ला प्रशासन कार्यालय जिल्लाबाट सङ्घीय प्रहरीकारले हुँदै माथि जाँदा त तँ त कहिले पुग्ने हो कहिले पुग्ने हो बा बाटैमा जाममा पर्ने हो कि भन्ने हिसाबले पनि सिधै केन्द्रीय साइबर ब्युरोमै मैले मुद्दा दायर गरेँ हामीले सामाजिक सञ्जालमा पोस्ट भएका व्यक्तिहरूका यो उसको विषयमा नै गरेका छौँ हामीले पहिलो मैले थाहा पाएको भनेकै आज बिहान उठ्दाखेरि हर्क साम्बाङ रेगुलेसन भन्ने पोस्टमै सेयर भएको पहिलो समाचार नै त्यहीँबाट हेरेँ त्यो पोस्टिङ मैले त्यहीँबाट हेरेँ अब जस्तो त्यही विरुद्धै हाल्नु पऱ्यो नि त अरू भयो हालेर भयो नि त्यो पोस्ट जसको हो त्यही विरुद्ध उहाँले त्यो प्रयोग गर्नुहुन्छ भने उहाँका विरुद्ध हो त्यो पोस्ट कसैले अरूले प्रयोग गर्छ भने त्यो पोस्ट त्यो त्यो सञ्जाल कसले प्रयोग गर्छ उहाँका विरुद्ध त्यो नाममा गरेको छ अब यहाँले जुन अपमान भयो कि हामीले यहाँ सबै देखेकै कुरा हो तर कम्तीमा पनि हजुरले किन यसो हुन्छ र अब संवादमा हजुरहरू संवादमा बसेर हजुरलाई र तपाईँसँग संवादमा बसेर अगाडि गर्नुभएको भए राम्रो हुँदै भयो अहिले मुद्दामा हजुर गइहाल्नु हो अब त्यो फेक आइडी हो कि त्यो हामीलाई थाहा छैन होइन त्यसमा यसरी चाहिँ अगाडि बढ्नुभएको भए धरानको जनतालाई केही राम्रो हुन्थ्यो कि भन्नु जान्थ्यो कि भन्नु रहेछ यो एउटा अपराध सामाजिक सञ्जालको दुरुपयोग
भनेको यो चाहिँ चान्चुने कुरा होइन, एउटा चाहिँ नगर प्रमुख जस्तो व्यक्तिले नबुझिकन सेयर गर्नुभएको छ यसलाई स्टाटस लेखेर चाहिँ पुरै मलाई कोड गरेर आज फेरि लाइभमा पनि उहाँले प्रस्तुत गर्नुभएको छ। त्यो कुरालाई लाइभमा पनि उहाँले प्रस्तुत गरिसके पछाडि हामी बाध्य भयो, किनभने उहाँले लाइभ त्यो यो पोस्ट पछाडि उहाँले लाइभ पनि गर्नुभएको छ। यदि लाइभ नगरिकन उहाँले चाहिँ एकल फोन गरेर लु म्याडम एकचोटि बसौँ सल्लाह गरौँ यो यस्तो भएको रहेछ, मैले पनि पोस्ट त गरेँ नि त्यहाँ, किनभने यो पत्रकार सम्मेलन गर्नुभन्दा पूर्व बिहानै त्यो थाहा पाउने बित्तिकै मैले पनि यो मेरो आइडी होइन है, कसैले मेरो आइडी दुरुपयोग गरेको छ है भनेर मैले तुरुन्तै गरेँ। त्यो थाहा पाउने बित्तिकै यदि जिम्मेवार नगर प्रमुख यदि जिम्मेवार हुने हो भने त उहाँले ल म्याडम तपाईँको यस्तो रहेछ ल बन्धुजी अथवा बहिनी भने पनि हो वा दाजु हो कि अथवा म उमेरका हिसाबले थाहा छैन हामी समाजमा दाजु बहिनी दिदीभाइ त हुन्छौँ नै होइन, मेरो भाइ हो भने पनि उमेरका हिसाबले ल दिदी यस्तो परेछ भन्न सक्नुहुन्छ उहाँले, ल यस्तो भएछ ल एक छिटो बसौँ सल्लाह गरौँ मेरो त मैले जान जाने गरेको होइन भन्ने त गरी उहाँले त्यो हुन्थेन होला होइन, उहाँले त्यो गर्नुभएको बाद यो प्रक्रिया कदम अगाडि बढ्ने थिएन किनभने बिहान एउटा पोस्ट पो थियो चार पोस्ट पछाडि लगाउँदै त्यो इन्डिङमा गइ नै हाल्थ्यो। तर पछि फेरि उहाँले लाइभमा पनि उहाँले बोल्नु भयो र अहिले उहाँका चाहिँ अनुयायीहरू उहाँका चाहिँ साथीहरूको जुन ढङ्गको देश विदेशको छ्यापछ्याप्ती ढङ्गले जुन पोस्टहरू भइरहेका छन् मलाई अहिले देश विदेशबाटै फोन आइरहेको छ, अहिले मलाई अहिले युएसबाट फोन आउँछ, अहिले मलाई युकेबाट आउँछ, अहिले मलाई कतारबाट आउँछ, अहिले मलाई पोखराबाट आउँछ, अहिले मलाई पर्वतबाट आउँछ, अहिले मलाई विभिन्न ठाउँबाट फोन आइरहेको छ, मेची महाकाली फोन आइरहेको छ के भएको फोन गरिरहेको छ। त्यो हुँदाखेरि सबै आम जनतालाई यदि त्यो अपराधलाई चाहिँ हामीले मुद्दा चलाएनौँ भने अपराधीले भोलि अर्को घटना अर्को दुर्घटना नहोस् भन्नका लागि सचेत गराउनको लागि पनि यो बाध्य हुनु परेको बाध्य म बाध्यात्मक कदम हो, नत्र भने मैले अस्ति पनि भनेको थिएँ नि त मैले होइन म मेरो फोटो दुरुपयोग भएको छ है मेरो सर भनेर अस्ति मैले सचेत गराएको थिएँ, मलाई News24 सोधेको पनि थियो राति तपाईँ साँच्चै मुद्दा हाल्नुहुन्छ भने म वेट गरेँ। तर आज त मेरै चाहिँ पोस्टै दुरु ह्याक गरेर त्यो के अरे गलत ढङ्गले त्यसलाई आइडी प्रयोग गर्न थालेपछि नयाँ ढङ्गले क्रिएट गर्ने सामाजिक सद्भाव फैलाउने जातीय ढङ्गले विद्वेष फैलाउने समाजमा चाहिँ जनजातिहरूलाई चाहिँ यो ढङ्गले मोटिभेट हुनलाई प्रेरित गर्ने जुन चाहिँ हामी वर्षौँदेखि यो समाजमा सबै जात जातिहरू दाजुभाइ दिदीबहिनी ओल्लो गाउँ तल्लो गाउँ पल्लो गाउँ हामी मिलेर बसेको समाज हो, हामी भनौँ तराई पहाड हिमाल पहाड तराई कोही छैन पराई भनेर हामी मिलेर बसेको समाज हो, हामी सबैजनाले भाइचाराको सम्बन्ध स्थापित गरेर बसेको सहर हो। तर यस्तो सहरमा जातीय ढङ्गले यो विद्वेष फैलाउने उहाँहरूका अनुयायीहरूका कमेन्टहरू हेर्नुहोस् त धरान कस्तो धरान बन्दैछ, उहाँका सल्लाहकारहरू कस्ता छन्, उहाँलाई सभ्यता सभ्य भाषा प्रयोग गर्न आउँदैन हामीलाई, हामी नेपाली होइनौँ हामी चाहिँ हामीलाई सभ्यता विद्वता भन्ने कुरा कहिले प्रस्तुत गर्ने, हामीले हाम्रो अभिव्यक्तिमा हाम्रो विचारहरू अभिव्यक्त गर्ने सन्दर्भमा हामीले चाहिँ बौद्धिकता कहाँ बिर्स्यौँ, कस्ता चाहिँ भर्गल भर्गल शब्दहरू प्रयोग भएका छन् कि हामीले हाम्रो समाजमा यस्तै सन्देश छोड्न खोजिरहेका छौँ हाम्रो भावी सन्ततिहरूलाई हामी यही सिकाउन खोजिरहेका छौँ। म त सबै कमेन्ट गर्ने साथीहरूलाई सेयर गर्ने साथीहरूलाई पनि आउँछु भने त तपाईँका छोराछोरीलाई त्यही सिकाउँदै हुन्छ, तपाईँले भोलि यो समाजलाई कस्तो बनाउन खोज्दै हुनुहुन्छ प्रश्न पनि गर्न चाहन्छु। त्यसकारण सामाजिक सद्भावमा खलल पुग्ने गरेका कुनै पनि गतिविधि नगरौँ, कसैले पनि नगरौँ, कसैलाई छुट छैन। धन्यवाद। अहिले भन्नुभयो हर्का सम्पाङलाई नै त्यो नामलाई भन्नुभयो होइन फेक आइडी हर्का सम्पाङ एरिगुलेसनमा थुप्रै रूपले क्रिएट गर्नु थुप्रै रूपले थाहा पाएन अरू त कसैले थाहा पाएन होइन, हिजो हिजोको घटना तपाईँलाई भनौँ हिजो मेरो घरको त नेटै थिएन तपाईँलाई भन्नु नेटै थिएन हिजो बिहान हामी मोदी गभर्मेन्ट लगाएर हामी त प्रदेश कको मिटिङ बसिरहेका थियौँ हाम्रो पुरापट्टि प्रदेश क एक नम्बर प्रदेशको कको क्षेत्रको मिटिङ बसिरहेको थियो त्यो आठ बजेको घटना 8:55 घटनासँग त्यो समयको हिसाब हेरेको छ त्यो विषयमा मैले पोस्ट गरेको त कुनै भएन। त्यो जुन पोस्ट भयो त्यो पोस्ट चाहिँ कहाँबाट
कहिले पोस्ट भयो, कहाँबाट पोस्ट भयो, कुन व्यक्तिले गर्यो भन्ने कुरा त्यो साइबर ब्युरोको विषय भएकोले गर्दा, उसको बिजनेस भएकोले गर्दा मैले त्यो विषयमा बोलिनँ। र म जुन विषय मैले देखेँ र धरानको सामाजिक सद्भाव खलल हुने गरेको घटना भएको हुनाले गर्दा, यो घटना सहेर बसिरहन पनि नसकिने भएकोले गर्दा बाध्यात्मक हिसाबले यो चाहिँ किनभने आम देशभरिले के हो यो मन्जु भण्डारीले के पोस्ट गरेको यस्तो भन्ने आम पार्टी कार्यकर्ताहरूलाई पनि लागिरहेको छ। यो त स्वाभाविक रूपमा यो त चाहिँ आम नागरिकहरूलाई पनि, अनि फेरि मेरो स्वभाव पनि त्यो होइन। म अहिलेसम्म भनौँ तपाईँ हामी कति सङ्घर्ष गऱ्यौँ, कति काम गऱ्यौँ, मेरो स्वभाव त्यो हो, मेरो चरित्र त्यो छ। मैले अहिलेसम्म जातीय विद्वेष फैलाउने गरेको कुनै गतिविधि कुनै काम हामीले गरेका छौँ त आजसम्म मेरो शालीनतामा, मेरो चाहिँ मैले जुन अहिलेसम्म देखाएको हार्दिकतामा, जुन चाहिँ जुन ढङ्गले प्रहार भएको छ त्योप्रति चाहिँ मेरो गम्भीर ध्यान आकर्षण भएको छ। जुन देखिएको छ अहिले होइन, यसमा एउटा कुरा के आएको छ भने यो पछिल्लो चरणमा यो महेन्द्र कलेजको जग्गाको विषयमा पनि एउटा पोस्ट मैले देखिरहेको थिएँ होइन। अब त्यो खासमा के हो, कसले कसलाई जग्गा बेच्यो त्यो पनि त्यसलाई नि मुद्दा हाल्छु, पार्टीलाई इङ्गित गरेर भनौँ, विशेष गरी एमाले पार्टीलाई इङ्गित गरेर यसरी उहाँले पोस्ट गरिरहनु भएको छ, त्यो विषयमा नि अलिकति प्रश्न पारिदिनु न। अरू पनि छ, उहाँले त एनबीको छानबिन त उहाँ के भन्नु चाहिँ सबै उहाँलाई त उहाँको अधिकार हुन्छ, अधिकार क्षेत्रभित्र उहाँले छानबिन गरेर कारवाही गरे भइगयो भने त्यो उहाँको अधिकार क्षेत्रभित्रको कुरामा हामीले प्रश्न गर्न मिलेन। उहाँले चाहिँ अपराध गरेको विषयमा मात्रै हामीले बोल्यौँ। उजुरी चाहिँ अरू पनि छन् त्यहाँनिर अहिले त यसलाई अर्को रेगुलेसन मेरो प्रश्न चाहिँ रहेको छ, जस्तै अहिले अब बडाको यो जुन पीडितहरूले आन्दोलन गरिरहनु भएको छ, यसमा चाहिँ खगेन्द्र नेपाली हुनुहुन्छ, उहाँ चाहिँ एमालेबाट नै हुनुहुन्छ र सामाजिक सञ्जालमा चाहिँ धेरै त्यस्तो कमेन्टहरू धेरैजनाले चाहिँ भनिरहनु भएको छ कि कतै एमाले नै चाहिँ उहाँहरूलाई उकासिरहेको छ कि एमाले नै सपोर्ट गरेर चाहिँ यो कुरा भइरहेको छ कि एउटा स्वतन्त्र मेयर आएको कारणले गर्दाखेरि चाहिँ पार्टीहरूले चाहिँ एकदमै त्यो नरुचाएको हुनाले चाहिँ पार्टीले नै संलग्न रहेर चाहिँ त्यो भएको हो कि भन्ने आएको छ, यसमा प्रश्न पारिदिनु होला। अनि यो जातीय विवाद एकदम चर्किरहेको छ, अब चाहिँ यसलाई कसरी तपाईँहरूले समन्वय गरेर लानुहुन्छ यसको विषयमा पनि अलिकति प्रश्न पारिदिनु। धन्यवाद। अस्ति तपाईँहरूले भन्नुभयो कि जातीय विषयमा हाम्रो खगेन्द्र नेपालीजी लगायत त्यहाँ हुने धेरै मान्छेहरू एमाले हुनसक्छ, यो मल्टी पार्टी सिस्टम हो, त्यहाँ हुने धेरै मान्छेहरू काङ्ग्रेस हुनसक्छ, त्यहाँ हुने धेरै मान्छेहरू माओवादी हुनसक्छ, यो बहुदलीय व्यवस्था हो। हरेक नागरिकले राजनीतिक पार्टी छान्न पाउने अधिकार उसको छ, तर उसले त्यतिकै उसका अधिकार के छ भने उ स्वतन्त्र रूपमा पेसा व्यवसाय गरी खान उसले पाउँछ। त्यसो हुँदाखेरि अस्ति हाम्रो पार्टीले विज्ञप्ति जारी गरिसकेको छ, हाम्रो पार्टीको कुनै त्यो दिनको कार्यक्रममा हाम्रो पार्टीको कुनै पनि संलग्न त्यहाँ छैन, पार्टीको योजनाबद्ध कार्यक्रम हुँदा पनि होइन, त्यस्तो हुँदैन पनि। हामी त अझ हाम्रो कुरा के हो भने बराहमा जम्मा भएका बचतकर्ताहरूले जम्मा गरेको रकम फिर्ता पाउनुपर्छ, फिर्ता पाउनुपर्छ, बराहले त्यो इमान्दारीका साथ उसले फिर्ता गर्नुपर्छ, जनताको सम्पत्ति उसले खगेन्द्रजीको कति होला त 30-40 लाख होला, अरू व्यक्तिको अहिले यहाँ करोड करोड लगानी गर्नेहरू रोएर बस्नुभएको अवस्था छ। मैले यही मात्रै तपाईँलाई भनौँ यही कार्यक्रममा हामी सञ्जन गर्छु, हाम्रो पुण्य प्याकुरेलजी अपाङ्ग प्यारालाइस भएको साथीको एक्सिडेन्टबाट प्राप्त भएको पैसा, बिमाबाट क्लेम गरेर प्राप्त गरेको पैसा, त्यो पैसाबाट उहाँ मासिक रूपमा जीवनयापन गरिरहनु भएको व्यक्तिको पनि पैसा त्यहाँ राखिएको, उहाँलाई आज कस्तो अवस्थामा हुनुहुन्छ। आज उहाँले अस्ति मलाई भन्दै हुनुहुन्थ्यो मैले पुसदेखि पैसा पाएको छैन ब्याजबाट, उहाँले त्यस्ता व्यक्तिले त्यहाँ पैसा राख्यो भने ब्याज दिन्छन्, त्यो ब्याजबाट मैले जीविकोपार्जन गर्छु, अब मेरो जीवन त समाप्त भयो, मैले त केही गरी खान सक्दिनँ, त्यस कारण त्यो ब्याजबाट हो मेरो जीवन धान्छु भनेर पुण्य प्याकुरे जस्ता व्यक्तिहरूका पैसा त्यहाँ डुबेका छन्। त्यस कारण बरहा सहकारीले इमान्दारीका साथ
उहाँहरु सबैको पीडितहरुको पैसा फिर्ता गर्नुपर्छ, आफ्नो सम्पत्ति बेचेर भए पनि फिर्ता गर्नुपर्छ। त्यसमा त्यसको जिम्मेवारी, त्यो गराउने जिम्मेवारी नगर सरकारको हो। तपाईँलाई लाग्ला हिजो तपाईँहरू हुनेदेखि यो विषय सुरु भएको थियो नि भन्नुहोला, तर यसलाई सङ्गठित रूपमा एक दुईजना फाटाफुट्टा आउने विषयमा हामीले प्रश्नहरू गरेका हौँ। बरार सरकारीलाई हामीले भनेका पनि थियौँ तपाईँ तुरुन्तै यो विषय समाधान गर्नुहोस् है भन्दाखेरि उहाँले हामीले भर्खरै गोर्खाको भवन किन्यौँ वा जुन हिजो लिनुभएको छ हामी गर्छौँ, हामीलाई केही समय दिनु पऱ्यो, तर हामी वान टु वान आउँदाखेरि त हामी गर्थ्यौँ, तर हामीसँग धेरैजना आउनु भएकोले गर्दा गाह्रो भएको भनेर मलाई अस्ति भर्खरै कुरा उहाँले गर्दै हुनुहुन्थ्यो। हामीले के भन्छौँ भने इमान्दारीका साथ कसैले पनि व्यवसाय गर्छ भने इमान्दारीका साथ व्यवसाय गर्नुपर्छ, त्यो सहकारीमा जम्मा गरेका चाहिँ जनताहरूको पैसा तुरुन्तै फिर्ता गर्नुपर्छ। त्यसमा बराले नाइ नास्ती गर्न पाउँदैन, स्थानीय सरकारले त्यो जिम्मेवारी बहन गर्नुपर्छ, स्थानीय सरकारको त्यो दायित्व हो। स्थानीय सरकारको के हो भने संविधानले सहकारीलाई तिन क्षेत्रमा विभाजन गर्नु, एउटा स्थानीय तह, एउटा केन्द्र सरकार र प्रदेश सरकारको जिम्मेवारीभित्र छैन, तर यसको नियमन गर्ने निकाय, यसको चाहिँ सम्पूर्ण यो अहिलेको सम्पूर्ण व्यवस्थापन के काम हेर्ने जिम्मेवारी स्थानीय तहको, स्थानीय तहले यसलाई हेर्न सक्छ। यसलाई सहकारी ऐन नगरपालिकामा छ, सहकारी नियमावली नगरपालिकामा छ, अब सहकारी समिति गठन गरेर तुरुन्तै यो एक्सनमा नगरपालिका अगाडि बढ्नुपर्छ। यसको लागि पनि पक्कै मलाई लाग्छ नगरपालिकाले प्रक्रिया अगाडि बढाएको छ, तर के हुन्छ भने हात खुट्टा बाँधेर त दौडी कि दौडी भन्यो भने पनि गाह्रो हुन्छ नि होइन। हामीले बराहलाई तिर कि तिर भने तर उसलाई चल्न दिनु भने पनि गाह्रो होला, तर हामीले बराहलाई बराबरै हाम्रो धरानको धरोहर हो, त्यसलाई पनि जोगाउनुपर्छ, धराले जनताको सम्पत्ति पनि फिर्ता गर्नुपर्छ। दुईटै कुरा मेरो हाम्रो पार्टीको हाम्रो पार्टीको क्लियर धारणा छ, र हामी हाम्रो पार्टी घोषणा पनि यसरी यस्ता यस्ता घृणित कार्यमा नगरपालिकामा जुलुस दिएर पठाउने काममा नगरपालिका जाँदैन। जसरी हिजो हर्गजीहरू नगरपालिका तोडफोड गर्न जानु, त्यो पाइप काट्न जानु, त्यो नगर निको पाइपमाले त्यसरी जानु, उहाँले ढुक्क भए हुन्छ, उहाँलाई नगरसभामा हामीले सहयोग गरेका छौँ, कार्यपालिकामा सहयोग गरेका छौँ, उहाँलाई सफल मेयर बनाउनलाई एमालेको तर्फबाट के सहयोग गर्नुपर्छ हामी तयार छौँ, हामी सहयोग गर्छौँ। धन्यवाद।